हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि त छन्। पुगेकै होइन, यहाँ के भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मौफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडासम्म पुग्ने कार्य निरन्तर रहेको छ। यसै सिलसिलाले हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 अर्थात् साबिकको मास्थाना गाविसमा आइपुगेका छौँ। यहाँका व्यवसायीसँगको कुराकानी यहाँ समक्ष राख्ने जमर्को गर्दैछौँ। मसँग हुनुहुन्छ मङ्गल बहादुर नेपाली हुनुहुन्छ, जो किराना पसल गर्नुहुन्छ, किराना व्यवसाय हुनुहुन्छ। कस्तो चल्दैछ व्यवसाय, व्यावसायिक बाहेक यहाँ अन्य सम्भावना के छन्, के व्यवसाय यहाँ यो क्षेत्रमा अथवा यो ठाउँमा फस्टाउन सक्छ, यी कुराकानी उहाँकै मुखारविन्दबाट। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद गोल्डन आई टेलिभिजनलाई। र मेरो नाम मङ्गलबहादुर नेपाली र यहाँको व्यवसाय म चाहिँ किराना पसल गरेको लगभग, हुन त म व्यवसाय गरेको 18 वर्षदेखि हो। अहिले लगभग चाहिँ 30-35 वर्षै भयो मैले व्यावसायिक रूपमा काम गरेको। तर अहिले चाहिँ नि यहाँ हाल काम व्यवसाय गरेको सुरुवात कुन व्यवसाय गर्नु? होइन, मैले किराना पसलबाटै सुरुवात गरेँ। कति सुरुमै 18 वर्षदेखि हो। अहिले त लगभग 61 वर्षको भइसकेँ। मैले पहिले इन्डियामा व्यवसाय गरेँ। अहिले यहाँ चाहिँ 51 सालबाट किराना पसल गरेको छु। निरन्तर चलिरहेको छ। जो ठिक छ, राम्रै छ। अब चाहिँ अहिले पहिला चाहिँ अलि बढी व्यापार हुन्थ्यो, किनभने सबै ठाउँमा किराना पसलहरू थिएनन् र अहिले चाहिँ अब व्यवसायहरू धेरैले गर्न थाल्नुभयो। त्यस कारणले ठिकै छ, जे होस् आफ्नो परिवार चाहिँ धानेको छु, चलिरहेको छ। तर पहिला र अहिलेकोमा चाहिँ एकदमै फरक चाहिँ भएको छ, किनभने अहिले हरेक चिज महँगो छ होइन। सबै चाहिँ तपाईँको यसलाई मैले त के भन्छु भने हाम्रो सरकारको पनि अलिक कमजोरी हो कि कमसेकम अनुगमन भइदिएको भए। के विषयमा? किराना पसलमा चाहिँ त्यो डेटका कुराहरू, मितिका कुराहरू हुन्छ त्यसमा? एकदम हुन्छन् सर, हुन्छन्। डेटहरू पनि हुन्छन्। त्यो अब डेटभन्दा माथिको त हामीले बेच्नै मिल्दैन होइन। त्यो हरेक चाहिँ चेकहरू भइरहेको छन् होइन, किनभने अहिले त महानगरपालिका भयो। त्यस कारणले पनि चेकिङ चल्छ। त्यो भएर हामी पनि अब अलिकति बुझेको मान्छेहरू अब त्यस्तो खालको ओभर डेट भएको चिजहरू त बिक्री गर्न हामीले पनि हुँदैन। त्यसलाई नष्ट गर्ने बेला बेला भइरहेको छ नि होइन। अनुगमन चाहिँ अलिक कम फितलो छ, अनुगमन भएको छैन। यसलाई चाहिँ अनुगमन भएको छ भन्न सक्दिनँ म, किनभने कमसेकम 6 महिनामा एकचोटि, सके त 2-3 महिनामा एकचोटि, न 6 महिनामा एकचोटि अनिवार्य रूपमा चाहिँ नै आउनुपर्ने हो। तर यहाँ त वर्षौँ दिनमा पनि एकपटक आउनुहुन्छ कहिलेकाहीँ, नत्र चाहिँ नि प्रायः सो अनुगमनै छैन भन्दा नि हुन्छ क्या। त्यस कारणले यो अनुगमनको कमजोरी देख्छु। किराना व्यवसाय यति लामो समय गर्नुभयो? हजुर हजुर। कहिलेकाहीँ यो बाहेक अन्य व्यवसाय गरौँ जस्तो लागेन? मलाई त सर किराना पसल सुरुबाटै गरेको कारणले मलाई अरू पेसा गर्नु मलाई मन लाग्दैन, किनभने किराना पसलबाटै मैले 6-7वटा परिवार छोराछोरीलाई पढाएँ, लेखाएँ, उनीहरूलाई विवाह दान गरेँ होइन। त्यहीँबाट चाहिँ केही आम्दानी पनि भयो, राम्रो लाग्छ मलाई। त्यस कारणले अब उमेर पनि अब अलिक बढी नै भयो, अरू काम ठुलो काम गर्न सकिँदैन। त्यस कारणले पनि अब यो किराना पसल मैले छोड्ने पक्षमा छैन। तर मेरो छोराहरूलाई चाहिँ मैले भन्छु कि यहाँ चाहिँ अरू जस्तै
बाख्रा व्यवसाय सम्भावनाहरू छन् होइन। अब जस्तै कुखुरा पनि पालेर चाहिँ व्यवसाय गर्न सकिन्छ र भन्छु। तर चाहिँ नि अब तर केटाहरू अहिले चाहिँ नि सबै विदेश, अहिले सबै चाहिँ धेरै जसो बच्चाहरू विदेशै। मेरो पनि अब 2टा विदेशतिर छन्। एउटा त्यही मैले गरिराखेको किराना पसलमा चाहिँ नि त्यसैमा व्यस्त हुन्छ। म साँझी काम गर्छु, म चाहिँ बाहिर यताउति हिँड्छु किराना पसलमा। अहिले मैले त्यति चाहिँ बस्न पाउँदिनँ। मेरो कृषिको सम्भावना चाहिँ के देख्नु भएको छ? कृषिको सम्भावना त प्रशस्त छन् सर यहाँ चाहिँ नि। किनभने यहाँ जस्तै हामीलाई ओल्ड भिजनले पहिला आएर हामीले तालिम पनि दिनुभयो, थोपा सिँचाइको ड्रमबाट दिनुभयो, घैँटाहरू बनाइदिनु भयो। त्यसबाट हामीले तरकारी खेतीहरू पनि गऱ्यौँ। अहिले मुख्य हाम्रो यहाँ भनेको एउटा चाहिँ नि अदुवा, एउटा तपाईँको बन्दागोपी भनिन्छ होइन, अनि एउटा बेसार। यो चिजहरूमा चाहिँ नि उहाँहरूले यो चिज गऱ्यो भने तपाईँहरूलाई चाहिँ यो माटोमा त्यो एकदमै राम्रो हुन्छ, फाइदा हुन्छ भनेर हामीलाई त्यति बेला पनि त्यो माटो चेक जाँच गर्दाखेरिमा भन्नुभएको थियो। र कतिपयले त गरेका नि छन्। तर चाहिँ नि मुख्य कुरो चाहिँ नि अब सबैले त्यही त हो। अब धेरै जसो मान्छेहरू विदेशतिर चाहिँ जान्छन्, पलायन हुन्छन् केटाहरू काम गर्ने खालका। अनि हामी जस्तो बुढाहरू बसिन्छ गाउँघरमा अनि खेतीहरू धेरै जसो बाँझै रहने अवस्था देखिन्छ होइन, अथवा बाँझो रहने अवस्था रहेको। हजुर हजुर, बाँझै रहेको देखिन्छ। त्यही छ। किराना व्यवसाय चाहिँ सानो पुँजीबाट सुरुवात गर्न सकिन्छ? तपाईँको चाहिँ सुरुवात कतिको पुँजी थियो कि? मेरो त पहिला मैले भन्दा त सिर्फ 50,000 को चाहिँ नि सुरुवात गरेँ है। अब त्यति बेला चाहिँ नि हरेक चिज अब तपाईँको 65-70 रुपियाँमा आधा लिटरको तेलको पोका बिक्री गरिन्थ्यो भने अहिले 150 पुगेर ल्याउनुहोस् होइन। तपाईँको 30 किलोको चामल मैले 600 रुपियाँमा एक बोरा बेच्थेँ 30 किलोको, अहिले तपाईँको 1500-1600 पुगेर ल्याउनुहोस् भनेपछि अब पहिला चाहिँ अलि सामानहरू पनि 50,000मा लगभग राम्रै धेरै नै आउँथ्यो सामानहरू। अहिले तपाईँको 50,000 को केही पनि आउँदैन रहेछ। अब चाहिँ एक कार्टुन तेल 3,000 रुपियाँ भनिदिन्छन् होइन। चिनी अब त्यस्तै छ 46-48 भनिदिन्छन्। अब त्यस कारणले अहिले 50,000मा त के, अहिले त कम्तीमा थोरै भनेको 5 लाख रुपियाँ नभइकन सुरुवात गर्न सकिँदैन। त्यो भयो भने बल्ल सुरुवात गर्न 5 लाख बराबर चाहिँ नि भयो भने एउटै पेसामा लाग्यो भने बल्ल सफलता पाइन्छ। अब मलाई त के लाग्छ भने मैले त भनिहालेँ 51 सालबाट यहाँ नेपालमा आएर मैले व्यवसाय गरेँ। 51 साल भनेपछि लगभग 26-27 वर्ष मैले किराना पसलै गरेर चाहिँ बसेको छु। म त यसमा एकदमै सन्तुष्ट छु र राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ यो पेसाबाट क्या। फाइदा पनि हुने र आफूलाई सुविधा पनि हुने। यो पेसामा समस्याहरू के छन्? समस्या त हुन्छन् सर। अब गाउँघरमा कस्तो हुन्छ भने अब क्रेडिट बाँकी माग्छन् होइन, कतिपयले बाँकी लान्छन्, कतिपय बाँकी डुबेको पनि हुन्छ होइन। अब त्यही त हो, गाउँघरमा चाहिँ नि बाँकी अलिक बढी जान्छ। तर यहीँ बसेको बासिन्दाहरूलाई दिएपछि एक दिन न एक दिन अब त्यो निरन्तर चाहिँ पसल राखेपछि त त्यो आज नभए भोलि, भोलि नभए अर्को दिन, यसरी नै मतलब भनौँ न 1 महिना 2 महिना 1 वर्षपछि पनि मैले त कतिपय त 14-15 वर्षका उधारो पनि मैले पछि चाहिँ नै उठाएको छु क्या। त्यस कारणले अब मैले त्यो पेसा छोडेको पनि हो नि होइन। जस्तै गाउँमा चाहिँ एकदम होइन त्यो फसेको भन्न मिल्दैन, त्यसलाई कम्तीमा पनि 15-16 वर्षपछि पनि त रिटर्न गरे होइन। एकदम यो चाहिँ एउटा विश्वासको कुरा पनि त रहेछ। एकदम विश्वासको कुरा पनि हो। अनि फेरि म त्यहाँ अब बसेको अलिकति कस्तो हुन्छ भने व्यापारीहरू पनि धेरै प्रकारको हुन्छन् होइन। म व्यापारी मध्येको पनि अब मैले आफूलाई के ठान्छु भने एकदमै कतिपय चाहिँ बुढाबुढीहरू आउँछन्, बच्चाहरू आउँछन्, पैसाहरू जस्तै बच्चा 500 को नोट लिएर आयो भने त्यो बच्चाले पक्कै यसले राम्रो कामबाट यसले 500 ल्याएको छैन भनेर मैले राखिदिन्छु। अनि उसको अभिभावकहरूलाई आएर ल तिम्रो बच्चाले यसरी ल्याएको छ, यस्तो चिज एउटा चाउचाउ छ अथवा एउटा बिस्कुट लगेछ भनेर फिर्ता पनि गरिदिएको छु मैले। त्यस्ता कतिपय चाहिँ बच्चाहरू, कतिपय आमाहरू बुढाबुढी आउनुहुन्छ, एउटा 500 को नोट सामान लिएर दिनुभयो भने 2टा पनि आएको हुन्छ त्यसमा खप्टिएर। मैले आमा यसमा 2टा आयो यो भनेर फिर्ता पनि गराएको छु। म त्यो मेरो त्यो इमान्दारी त देखेर पनि होला होइन। फलानुको दोकानमा गएपछि त्यहाँ बच्चालाई पठाए पनि फरक पर्दैन भन्ने खालको एउटा छाप बसेर विश्वासको कुरा। विश्वास एकदमै विश्वास छ। व्यवसायमा सफलता हासिल गर्नको लागि विश्वास पनि चाहियो। एकदम सबभन्दा ठुलो विश्वास।
बोल्ने एउटा शैली तरिका होइन। अब ग्राहक भनेको त चाहिँ नि भगवान्, म त्यो सम्झन्छु। मैले नराम्रो गर्ने हो भने को आउँछ पसलमा होइन। त्यस कारणले एउटा बोली वचन सबभन्दा राम्रो हुनु पऱ्यो। र सामानमा पनि किन भन्दा अब यहाँ दाइहरू हुन्छ, सरहरू हुन्छ, सबै हुनुहुन्छ। मेरो एउटा के छ भने मङ्गलबहादुरको दोकानमा जाने हो भने केही 2 पैसा सस्तो पाइन्छ भन्ने एउटा छाप पनि बसालेको छु सर मैले। त्यस कारणले पनि मेरो चाहिँ नि पसल राम्रै चल्छ। फेरि आफ्नै गाउँमा आफ्नै ठाउँमा महँगो पनि गर्नु भएन होइन? भएन, एकदमै हो। होइन अरू सराह चाहिँ बिक्री गरे पनि त हुन्थ्यो नि, तर अरू सराह भन्दा पनि मैले किलोमा 1-2 रुपियाँ, बोरामा चाहिँ नि 10-20 रुपियाँ मैले सस्तो पनि राखेको छु। त्यसले पनि विश्वास छ। र म व्यापार लाइनमा बसेर धेरै लामो समय काम गरेँ। म एकदम सन्तुष्ट छु क्या। यहाँलाई चाहिँ वैदेशिक रोजगारमा पलायन हुने युवाप्रति पनि चिन्ता देखियो है? हजुर हजुर, एकदमै। किनभने गर्ने हो भने जाँगर चलाउने हो भने यहीँ छ, विदेश जानु पर्दैन। मैले मेरो छोराहरूलाई पनि भने, तर अब त्यो कस्तो हुँदो रहेछ भने एउटा लाइन हुँदो रहेछ। तर अब अरू विदेश गएर कमाएर ल्याएको देखाइदिएछन्। त्यसले गर्दाखेरिमा अनि विदेशी जान चाहिँ उनीहरूको चाहना हुने र चाहिँ विदेशतिरै गएका छन्। तर अलिकति मेहनत गर्ने हो भने यहाँ चाहिँ नै विदेश जानु पर्दैन। मैले हरेक चाहिँ विदेश जाने बच्चाहरूलाई पनि भन्छु, विदेश जानु पर्दैन, गर्ने हो भने यहीँ छ विदेश, यहीँ कमाउन सकिन्छ। तिमीहरू विदेश गएर त्यही 20-30 हजार 30-40 हजार भन्दा पाउँदैनौ, त्यो 20-30 हजार त यहीँ बसेर पनि कमाउन सकिन्छ। आफ्नो बाबुआमा, आफ्नो स्वानी छोराछोरी दिदीभाइ छिमेकी परिवारसँग बसेर खुसी साथ चाहिँ नि त्यो 20-30 हजार रुपियाँ त यहीँ पनि कमाउन सकिन्छ। विदेश किन जान्छौ भनेर भन्छु। तर अब उनीहरूको अब त्यही हो त नि, मैले भने नि अब त्यो एउटा लाइनै हुँदो रहेछ केटाहरूको, हामीले भनेर नमान्दै विदेश जाने र लहर नै चलेको एकदमै। मेरै कान्छो छोरो अब तपाईँको 12 क्लास पास गर्यो, अरू कोहीले ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर पढे, अब त्यति पढेरै चाहिँ छोडे बिचमा। अब यो कान्छो छोरो 12 पास गर्यो, अब दाइहरूले दिदीहरूले पढेनन्, तँ चाहिँ पढ, तँलाई कुनै कमी पनि छैन होइन, पढ्नुपर्छ, अहिले पढाइभन्दा ठुलो केही छैन, पढ्नुपर्छ भनेर मैले बहुत जोड गरेँ। तर पढ्नुभन्दा चाहिँ मलाई पासपोर्ट बनाइदिनुहोस्, ल्याउनुहोस् उसको कुरो क्या। किनभने साथीहरू चाहिँ नि अब विदेश जानेको कुरा छ, त्यसले गर्दा गएर पासपोर्ट बनाइदिएँ। कहाँ के गर्यो चाहिँ इन्टरभ्यू दियो अरे, अब पढाइरहेको मान्छे सिपालु ट्यालेन्ट थियो। अनि ठ्याक्कै तपाईँको 15 दिनमा त भिसा आइहाल्यो। कतारतिर गएर 2.5 वर्ष बसेर आयो, 45 दिनको छुट्टी लिएर आएको। अहिले पनि त्यो लकडाउनले गर्दा बस्यो, अहिले फेरि दुबईतिरको जाने अब 1 हप्ताभित्रमा भिसा आउँदैछ भने विदेश अब पढ्नै छोडेर ल्याएको छ। अब यस्तो छ क्या, सपना पढाउने थियो स्वदेशमै व्यवसाय गराउने। एकदम म आफै चाहिँ नि पुरानो अब 17-18 वर्षदेखि व्यवसायहरूमा लागेको मान्छे, पसल गरेर किराना पसल गरेर बसेको मान्छे। मेरो सन्तानलाई पनि म त्यसरी नै एउटा पेसा गराएर यहीँ छ भनेर भन्दा पनि उनीहरू चाहिँ नि अब विदेशमै लाग्ने, अब सबै गएको कारणले उनीहरू पनि जान्छौँ भन्ने, त्यस्तै भएको कारणले विदेशतिरै जान उनीहरू रुचाउने त्यस्तो अवस्था छ। स्वदेशमा रोक्दै पनि सम्भावना चाहिँ गाह्रो छ, एकदम गाह्रो। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हस्, धन्यवाद। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ इन्द्र प्रसाद जैसी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ साना किसान कृषि सहकारी संस्था लिमिटेड मासथानाका अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ, साना किसानले कस्तो कार्य गरेको छ, कृषकहरूलाई अथवा चाहिँ यहाँको कृषि क्षेत्रलाई कसरी विकास गर्दैछ, यी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ। धन्यवाद छ यहाँ हाम्रो टिमलाई पनि। आराम हुन्छ। अब भन्नाले यो साना किसान कृषि सहकारी संस्थामा म आफ्टर यो टिचिङ जब रिटायर हुनु 2 वर्ष अघि म लेखा समितिमा आएँ र लेखामा बसेर 1 कार्यकाल बिताइयो। दोस्रो कार्यकालमा हाम्रो शेयर सदस्यहरूले चाहिँ तपाईँ अध्यक्षमा आइदिनु पऱ्यो भन्नुभयो। त्यहाँ 1 कार्यकाल बिताइयो र अहिले दोस्रो कार्यकालमा पुनः म विश्राम गर्छु भन्दा पनि उहाँहरूले होइन तपाईँ आइदिनु पऱ्यो, अरू एउटा कार्यकाल बिताइदिनुहोस् भनेको हुनाले म अहिले वर्तमान चाहिँ यहाँ चाहिँ अब कार्यकारिणी समितिको अध्यक्ष अथवा जुन सञ्चालक समितिको अध्यक्ष भएर यहाँ काम गरिरहेको छु।
र यहाँ हेर्दाखेरि मलाई यसो के लाग्यो भनेदेखि केही त म सामान्यतया मेरो आफ्नो पृष्ठभूमिमा कसरी यहाँ आएँ भन्ने सवालमा चाहिँ भन्न चाहन्छु। म मेरो विद्यार्थी जीवन चाहिँ विदेशमा बिताएँ, भारतमा एउटा प्रवासी स्टुडेन्टको हैसियतले त्यहाँ 14 वर्ष बसेँ र 37 सालमा म यहाँ आएँ। यहाँ आइसकेपछि यहाँको रत्नसभा माविमा निमावि थियो तत्कालीन समयमा, त्यहाँ चाहिँ प्रवेश गर्ने अवसर भयो र त्यहाँ 35 वर्ष बिताएँ र अहिले यहाँ चाहिँ करिब 4 वर्ष लेखामा र 5 वर्ष जति तपाईँको अहिले सञ्चालक समितिमा रहेर काम गर्दैछु। र मैले यहाँ देख्दा मलाई कस्तो लाग्यो भनेदेखि मलाई ठिक छ, त्यो कुरा म फेरि जोड्दै गरौँ ल। मलाई चाहिँ साना किसान कृषि सहकारी संस्था यो धेरै ठाउँमा सुन्ने गरिन्छ छ पनि, तर यसको खास उद्देश्य, यसका कार्यहरू के हुन्? यसको त खास लक्ष्य, हाम्रो सरकारले लिएको जुन लक्ष्य हो त्यो त बहुत राम्रो। नेपाल एउटा कृषि प्रधान देश, यहाँ अधिकांश जनताहरू कृषिमा निर्भर रहनुपर्ने र कृषि माध्यमबाट नै उनीहरूले आफ्नो जीविकोपार्जन गरून्, विदेश जानु नपरोस् होइन। कसरी हुन्छ, आफ्नो जान बालबच्चासँगै स्वदेशमै रहेर आफ्नो एउटा जीविकोपार्जन गर्ने, आफ्नो आवश्यकतालाई परिपूर्ति गर्ने लक्ष्य लिएर चाहिँ यो संस्था खडा गरिएको हो। र सरकारले अनुदानहरू अथवा सिपहरू नदिएको पनि होइन, दिएको छ, बेलबाट दिन्छ, तर यहाँको मानसिकता, हाम्रो पढलेखा युवाहरूको मानसिकता त्यसमा कम छ। छन त केही अब नगर्ने रूपमा चाहिँ केही दाजुभाइहरूले गरेका छन्। युवाहरू विदेश पलायन अनि चाहिँ भएका वृद्धहरू चाहिँ देश सम्हाल्ने कार्य, हजुर, संस्था सम्हाल्ने कार्य, हजुर, कृषि सम्हाल्ने कार्य भइराखेको छ होइन? हजुर। अब मान्नुहोस्, विडम्बना होइन? विडम्बना त म यो उमेरमा अहिले यहाँ आएर यो जुन मैले देखिरहेको छु, विभिन्न ठाउँमा गइरहेको छ, त्यहाँको कामहरूको अनुसार देखाखेरि के लाग्छ भनेदेखि त्यो सिक्नु गर्न एउटा जोस र जाँगर आउँछ, तर आफ्नो उसले दिँदैन, यो के भनौँ उमेरले दिँदैन होइन। यहाँ त एउटा नमुनाको रूपमा यो संस्थामा रहेर सञ्चालक भइसकेपछि सञ्चालकको हैसियतले एउटा नमुनाको रूपमा देखाउन सके हुन्थ्यो। आफ्नै बच्चाहरू पनि घरमा छैन होइन, अब बच्चाहरू बाहिर टाउनतिर सहरतिर बसेका छन्, म यही पुरानै घरमा छु, गाउँमा छु र माया लाग्छ। माया लाग्छ। मैले त के भयो भनेदेखि म विदेशमा छँदाखेरि स्वदेशमा जानुपर्छ, आफ्नै देशमा गएर केही गर्नुपर्छ भन्ने सोच राखेर यहाँ आएको। तर यहाँ पढे लेखेको मान्छेमा त्यो रहन्छ, उहाँहरू चाहिँ बाहिर जाने, विदेश पलायन हुने, यहीँ गाउँ भए पनि सहरतिर ओर्लने। 2 पैसा कमाएर यहाँको लागि, विकासको लागि, यहाँको निर्माणको लागि मतलब नै उनीहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ कसरी हुन्छ त्यसको लागि उहाँहरू सहरतिर ओर्लने। यहाँ बाबाजीले आर्जेको सम्पत्ति प्रशंसा कतिको चाहिँ बाँझो छ, अहिले त्यो जग्गा जमिन बाँझो छ। हिजो ती जमिनको बहुत महत्त्व थियो, अहिले छैन। अहिले धन हुने, के अरे जग्गा हुने मान्छे त अहिले दुःखी छ, सुखी हुन्थेन भन्थ्यो, धनी हुन्थेन भन्थ्यो, अहिले छैन। त्यो धन चाहिँ त्यत्तिकै भएर गइरहेको छ। अब यहाँ चाहिँ अब हल्का अब 50-60 रुपियाँ जमिन हुने मान्छेहरू बजारतिर गएर एउटा घर लिएर जस्तो बसेका छन्। छोरा नाति पनि अब विदेशतिर छन्, यहाँ जमिन बाँझो छ। योजना ल्यायो सरकारले, भनेको छ गर केही मल बिउ खाँदैन आदि चाहिँ अनुदानमा दिन्छ, त्यो लिएर गर्नको तयार छैन। यस्तो किसिमको अवस्था छ। युवा शक्तिहरू यहाँ कता कति छन्, उनीहरू व्यवसायतिर लाग्छन्, बरु बजारतिर ओर्लेर यहाँ बसेर खेती गरौँ, वस्तु पालौँ भएको छैन। बोलाउँछन् छोराछोरीले चाहिँ तलै बसौँ भन्ने कुरा हुन्छ। ल किन नभने घरसर बनाएर गइयो पनि, नचाहँदै पनि गइयो, श्रीमतीले पनि जाम भन्ने कुरा भयो, गइयो। गस त श्रीमती केही समयपछि ब्याग भएर आइन्। अनि यो गरेको ठाउँमा त्यतिकै बसेर त हातखुट्टा कोचिँदो रहेछ भनेर पोखरा महानगरमा गइएको थियो, त्यहाँबाट ब्याग भएर 6 वर्ष पनि नपुग्दै आएर फेरि पुनः आफ्नो जहाँ बसिया छ। र अब यसो खेतीपाती आफूले त नसके पनि वातावरण होइन, चिसो हावा पर्दैन। यति आनन्द हेर्नुहोस्, हिजो बौद्धल आउनु कुरो भयो, त्यो पोखरा त्यो लेखनाथभन्दा मास्टन गाविस एउटा आदर्श पनि थियो। यहाँ चाहिँ बडो शान्त वातावरण थियो, एक अर्कोमा चाहिँ भाइचाराको सम्बन्धहरू थिए, जात जातिबीच यति राम्रो मेलमिलाप थियो। तर अहिले बौद्धल आइस त कता कता त्यो जात जाति बिच पनि अलिकति वैमनस्यता जस्तो छ, दाजुभाइमा फाटो छ, गाउँ समाजमा त्यस्तै छ। एउटा दल भन्छ, अर्को दल भन्छ, सन्तोष छैन क्या मान्छेलाई, सन्तोष वातावरण छैन। हिजो थियो, अहिले छैन। यो किन भइरहेको छ? के गर्नु पर्ला त्यसको लागि? यसको लागि त अलिकति जो पढलेखेका युवाहरू उनीहरूले आफ्नो मानसिकता चेन्ज गर्नुपर्छ। आफ्नै देशमा बसेर केही गर्नु। शैक्षिक क्षेत्रमा चाहिँ 30-35 वर्ष बिताउनु भयो, हजुर, त्यसको प्रतिफल कस्तो पाउनु भएको छ अहिले? मैले कस्तो पाएँ भनेदेखि प्रतिफल चाहिँ अब मैले विदेशमा जुन अवस्था देखेँ नि,
सही क्षेत्रमा कस्तो व्यक्ति हुनुपर्थ्यो, के गर्नुपर्छ त्यहाँ उनले, अभिभावकले के गर्नुपर्छ, तर त्यो भूमिका यहाँ अलिकति निर्वाह नभयो जस्तो लाग्यो मलाई। पहिला त सरकारले चाहिँ अलिकति कस्तो जनशक्ति यहाँ पठाउने भनेदेखि चाहिँ शैक्षिक स्तर अलिक कम भएको मान्नुहोस् न। विदेशमा मैले जहाँ बसेको थिएँ त्यहाँ चाहिँ 40 डिभिजन तलको मान्छेले शैक्षिक क्षेत्रमा चाहिँ एप्लाई गर्नै पाउँथ्यो। इम्प्लोइमेन्ट एक्सनमा उसको नामै रेजिस्टर हुँदैन थियो सुरुवामा। उसलाई त छुट्टै कुनै कम्पनीहरूमा अथवा कहीँ अन्य ठाउँहरूमा कुनै अफिसियल जब प्राइभेटमा त्यस्तो चान्सहरू हुन्थ्यो। तर शैक्षिक क्षेत्रमा चाहिँ जसले डिस्टिङ्सन ल्याएको छैन प्राइभेटमा जाने भयो अझ विदेश भन्नुहोस् न, सरकारी स्कुलमा पनि बाहिर एउटा फर्स्ट क्लास जुन चाहिँ एउटा सचिव लेभलको मान्छे छ ऊ चाहिँ चान्स पाउने विदेश भएको छ, देखिराखेको छ नि बेला बेलामा चाहिँ। उहाँहरू चाहिँ त्यो सब सुविधाहरू छोडेर चाहिँ विदेश गएर के गरेर आएका छन्। अब मैले यहीँ बस्दाखेरि मैले पढाएको बच्चाहरू म त्यहाँ 35 वर्षको तरुण छँदै मैले पढाएको बच्चाहरू पेन्सनमा आइसकेँ। म जागिर गरिराखेको थिएँ, उनीहरू पेन्सन आएर फेरि अर्को तेस्रो देशतिर निक्ले। यस्ता किसिमका समस्याहरू छन् र यो के त भनेदेखि चाहिँ शैक्षिक क्षेत्रमा अलिकति गुणस्तरीय व्यक्ति ल्याउनुपर्छ। छन् त अब शिक्षा सेवा आयोग अहिले छ, शिक्षा अहिले केही चाहिँ विगतको त केही गरेको छ, केही सुधारहरू गर्न खोजिरहेको छ, तालिमहरू यसरी दिएको छ। म आफैले पनि प्रशस्त तालिम लिएँ, तालिम लिन्छ आइन्छ, तर कक्षामा अनुभव गर्न कोही आउँदैन। हेर्नुहोस् है, जो चाहिँ त्यो अनुभव गर्नुपर्ने राज्यको जिम्मेवारी हो कि अन्य सरकार? राज्यले गराउनु पर्ने हो त्यसलाई चाहिँ क्या। उहाँहरूले आफ्नो कर्तव्य सम्झिदिनु पर्ने होइन। उहाँ निरीक्षकहरू हुनुहुन्छ, आरपीहरू हुनुहुन्छ, उहाँहरू बेला बेला आएर यहीँ स्रोत केन्द्रहरू बने। त्यो विदेशीले बनाइदियो। के भन्न बनायो त भनेदेखि स्थानीय स्रोतमा नै गएर त्यहाँ टिचरलाई त्यहीँ तालिम दिने, त्यहीँ प्र्याक्टिकल क्लासहरू लिने, त्यहीँ चाहिँ अब त्यो आरपीहरू अथवा जो निरीक्षकहरू हुनुहुन्छ त्यहाँ गएर शिक्षकलाई त्यहीँ बसेर सँगसँगै गराउने भनियो। तर त्यो अधुरो सपना अधुरा रहे। अब यहाँ मास्टरको मान्छेलाई दौडाएर कहिले पोखरा होइन, कहिले लेखनाथ त्यहाँ लगेर चाहिँ तालिम दियो। यहाँ त नगर्ने रूपमा के नगर्ने रूपमा दियो। ती भवनहरू त्यतिकै भत्केर गए। अहिले जीर्ण अवस्था कतिपय ठाउँमा त भत्केर गइसक्यो, जीर्ण छन्। र अहिले पनि तालिम सायद सरकारी विद्यालयमा तालिम प्राप्त शिक्षक, तालिम नगरेको शिक्षक छैन जस्तो मान्छेमा। मास्टर के छ यहाँ के छ? अनि यहाँ पनि छ, यहाँ पनि सबै प्रायःसो शिक्षकहरू तालिम प्राप्त शिक्षक नै हुनुहुन्छ। म पनि एउटा तालिम प्राप्त शिक्षक हुँ। तर मलाई चाहिँ त्यो शैक्षिक अवस्था देखेर हिजो पनि मेरो आत्मसमर्पण थिएन, अहिले पनि छैन। शैक्षिक अवस्था यस्तो भयो भने आर्थिक विकास कसरी गर्न सकिन्छ? त्यही त पहिला पूर्वाधार भनेको शिक्षा गरे सबै उसमा चाहिँ होइन। र त्यसमा अब सोच्नुपर्ने पछिल्लो समयमा चाहिँ सर्टिफिकेट सस्तो भयो। खै अब यो सर्टिफिकेट सस्तो र विशेष भन्ने सवाल नलेज र सर्टिफिकेटमा चाहिँ भिन्नता के छ? होइन, यस्तो नि एजुकेसन फर नलेज भनिन्छ नि त होइन। एउटा ज्ञानको भण्डार हो नि शिक्षा त, त्यो हुनुपर्ने हो। तर यहाँ के भयो त नलेजवाला मान्छे पनि हाउ टु मेक मनी त्यतापट्टि माइन्ड गइरहेको छ। शैक्षिक मान्छे पनि त्यतापट्टि माइन्ड गएको छ। तर त्यो चाहिँ पढाइको लागि भने शिक्षाको लागि भन्ने कम भावना छ। त्यसले गर्दाखेरि पढ लेखेका मान्छेहरू उसँग सम्पत्ति छैन भने कसैले मान्दैन। एउटा क्याम्पसमा पढाउँछ, लुर आउँछ जान्छ, तर एउटा लाउरी आउँछ 2 वर्षमा आउने 2-4 लाख रुपियाँ ल्याएर कहाँ फालिदिन्छ, वाह यसले कस्तो राम्रो गर्यो। तर यहाँ त चाकरी खाने मान्छे जस्तै मैले भनौँ न, मैले यहाँ 35 वर्ष बिताएँ, मैले केही गर्न सकेन। 35 वर्षमा चाहिँ तपाईँले थुप्रै चाहिँ विद्यार्थीको भविष्य निर्माण गर्नुभयो। त्यो मान्छेले देख्दैन है। होइन, त्यो त बच्चाले ती मान्छेहरू चाहिँ गएर चाहिँ देशका विभिन्न अङ्गमा चाहिँ सेवारत छन्। केही छन्, यही पनि छन्। उहाँहरू सम्मान, बाबुले सम्मान गर्छन्। देख्यो भनेदेखि कारमा हिँड्दैछन् भनेदेखि त्यो यहाँको अथवा चाहिँ हामी अन्यले देख्दैनौँ। तपाईँको व्यक्तिगतमा बढी जान्छ होइन, कति कमायो भन्ने कुरामा चाहिँ बढी चाहिँ जान्छ। त्यो त हो होइन, त्यो व्यक्तिगत पनि हुन्छ, पर्सनालिटी हुन्छ। देख्ने बित्तिकै मान्छेलाई कसैप्रति चाहिँ एकदम राम्रो छाप पर्छ, कसैलाई देख्यो भने अलिकति कस्तो के अलिक नराम्रो फिलिङ हुन्छ नि। त्यो अब प्राकृतिक नियम के हो चाहिँ कसैलाई देख्दाखेरि वाह कस्तो राम्रो भन्ने हुन्छ, कसैलाई देख्दा अलिकति चाहिँ भिन्न फरक पर्छ। म फेरि सरलाई यता घुमाउनु खोजेँ मैले। कता भन्यो भने हाम्रो साना किसानतिरै घुमाउनु खोजेँ। हजुर हुन्छ। अब के हुन्छ, के गर्छ, त्यो के छ लक्ष्य उद्देश्य के राख्नु भएको छ यहाँको चाहिँ? यहाँ कृषकहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? यहाँको चाहिँ कृषि क्षेत्रलाई चाहिँ उर्वरा जो शक्ति छ, माटो छ यहाँ, यसले कसरी सत्व गर्न सकिन्छ? यसको लागि चाहिँ हामीले चाहिँ अब अहिले सरकारले दिएका कतिपय योजनाहरू छन्। अब भाइ छोरालाई भनिएको छ आउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँहरूलाई अब स्किल पनि प्रदान गर्छौँ, आर्थिक सहयोग पनि गर्छौँ, आउनुहोस् हाम्रो साथ लिनुहोस्, हामी त्यो तयार छौँ। गभर्मेन्टले पनि त्यो भनिरहेको छ, सरकारले पनि त्यो दिन्छ।
तपाईँहरू किन बाहिर लाग्नुहुन्छ त युवाहरूलाई भनिन्छ, तर उनीहरू हुन्छ त भन्छन्। खास आएर युवा शक्ति त्यसरी चाहिँ आफ्नो योजना साथ यहाँहरू गरेको मैले भेटाएको छैन। र अब सामान्यतया चाहिँ हामीले गर्नुपर्ने जुन सहयोग हो, ती सहयोगहरू चाहिँ यहाँ त प्रायः जस्तो के हुन्छ भनेदेखि चाहिँ युवाहरू चाहिँ विदेश जानु पऱ्यो भनेदेखि, कहीँ घडेरी किन्नु पऱ्यो भनेदेखि, कहीँ आफ्नो अर्को किन व्यवहारहरू पऱ्यो भनेदेखि जग्गा जमिन खरिदन तत्कालीन समयमा आउँछन् र उसको चाहिँ आग्रह गर्दछन् होइन। अब तर गभर्मेन्टले के भन्छ भने त्यसमा भन्दा तपाईँहरूले चाहिँ कृषिमा गर्नुहोस्, पशुपालनमा गराउनुहोस्, खेतीपातीमा गराउनुहोस् भन्छ लगानी, त्यसमा 30% हुनैपर्छ भन्ने छ। तर त्यो गर्नै सकिराखेको छैन। र अहिले फेरि खास हाम्रो यहाँ चाहिँ यो संस्थामा 2-4 वर्ष करिब तपाईँको 73 सालबाट 73 माघ पश्चात चाहिँ यहाँ अलिकति केही समस्याहरू देखिन आए। ती समस्याहरूले गर्दा संस्थामा अलिकति केही चाहिँ असरहरू पर्यो र त्यो उसलाई निराकरण गर्नको लागि अहिले पनि हामी त्यहाँ लगाइराखेका छौँ। त्यो समाधान अहिले पनि भइसकेका छैन। केही समस्याहरू छन्, ती जटिल समस्याहरू त्यो पार पाइराखेका छैनौँ। जस हामीले हाम्रो जुन अहिलेको टिम छ यसले सकेसम्म हामीले अब हाम्रो यो कालिका, बेगनास अनि यो तपाईँको मादी गाउँपालिका समेत चाहिँ हाम्रो कार्यक्षेत्र छ। त्यहाँ चाहिँ हामीले सक्दो संस्थाले दिनुपर्ने जुन हो योगदानहरू हुन् त्यो हामीले दिइरहेका छौँ। आर्थिकसँग युवाहरू महिलाहरूलाई चाहिँ जोड्ने प्रयास तपाईँको छ, जारी छ। हामी जारी छ तर सकिरहेका छैनौँ। त्यसरी चाहिँ जुन राम्रो सङ्ख्यामा चाहिँ उहाँहरूको आगमन भइरहेको छैन। एकाध चाहिँ त्यो अब चामलको बयाँ जस्तो त छन् होइन, केही युवाहरू छन् जसले गरेका छन्। अन्य अधिकांश त यो के भनिन्छ मिडियम वर्गको परिवार जुन हुन्छ अनि जो एउटा प्रौढ व्यक्तिहरू छन् उहाँहरूले चाहिँ आफ्नो व्यवसायहरू जुन गरिरहेका छन्। अब यही साना किसानले हुँदाखेरि नै कसैलाई बाख्रा पालन, कसैलाई कुखुरा पालन, सिपोर त दिएको छ नि त, कसैलाई बङ्गुर पालन, केही त गरेका छन्। तर अधिकांशले युवाहरूले विदेश नआइकन यहाँ बसेर गरौँ भन्ने जुन सोचको साथ चाहिँ यसलाई अघि बढाएको, तर त्यो अनुसार हुन सकेको छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि। थ्याङ्क यू। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र जनताको सामने यो चाहिँ जुन यो चाहिँ बोल्ने अवसर यहाँले राखिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सीताराम तिवारी मसँग हुनुहुन्छ, तरुण दलका चाहिँ सभापति हुनुहुन्छ वडा नम्बर 28 का र व्यवसायी पनि हुनुहुन्छ। किराना पसल सञ्चालन गर्नुभएको छ, कुखुरा फार्म सञ्चालन गर्नुभएको छ, व्यावसायिक साथसाथै राजनीतिलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ र साना किसानका चाहिँ यसै संस्थाका चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। के भन्नुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ र युवालाई कसरी समेट्दै हुनुहुन्छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम। व्यवसायलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, राजनीतिलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। हजुर। कस्तो चल्दैछ व्यवसाय? व्यवसाय ठिकै चलिरहेछ अहिलेसम्म, राम्रै छ। अब मैले व्यवसाय गर्न थालेको पनि चाहिँ लगभग पहिला म चाहिँ एउटा गाडी लाइनमा थिएँ। गाइड लाइन मैले चाहिँ छाडेर अहिले चाहिँ 9-10 वर्ष जति भयो चाहिँ मैले किराना पसल प्लस चाहिँ कुखुरा पालन र तरकारी खेती पनि म आफै गर्छु र चाहिँ त्यो चाहिँ आफैले चाहिँ बेच्ने काम पनि गर्छु र चाहिँ जनताहरूलाई चाहिँ एउटा चाहिँ गाउँमै चाहिँ भएको उत्पादन किसानहरूलाई चाहिँ हाम्रो यहाँको जनताहरूलाई चाहिँ बेचिराखेको छु र चाहिँ अहिले मेरो व्यवसायबाट म खुसी नै छु। किनभने म एउटा मान्छेले कति धेरै काम गर्न सक्यो? अब त्यस्तै हुँदो रहेछ सर। अब जति मान्छे जति बिजी भयो नि त्यति चाहिँ त्यो नकारात्मक सोचहरू चाहिँ बढ्दो रहन्छ। मान्छे जति चाहिँ गर्छु, जति गर्न सकिन्छ त्यति गर्नु पर्दो रहेछ र चाहिँ मेरो चाहिँ सिर्फ म र चाहिँ मेरो श्रीमती हो हैन। हामी दुईजनाले चाहिँ अब जस्तो मेरो श्रीमती पसलमा अब बिहान म पसलमा आउँछु अनि 11 बजेपछि मेरो श्रीमती आउनुहुन्छ पसलमा, म फेरि घरमा जान्छु गरेर दुईटाले मिलेर चाहिँ गरिरहेका छौँ अहिलेसम्म। व्यवसायलाई त्यसरी अगाडि बढाउँदै हुनुहुन्छ? हजुर। कुखुरा पालन पनि गर्नुभएको छ? कुखुरा पालन पनि गरेको छु मैले। मेरो कुखुरा फेरि म आफै काट्छु, मैले अरूलाई बेच्दिनँ। फ्रेस हाउस पनि छ मेरो किराना पसलमै, म आफै उत्पादन गर्यो, आफै बिक्री गर्यो। हजुर। गजबको कार्य। हजुर। अहिलेसम्म सन्तोषजनक छु म चाहिँ। अब स्वदेशमै बसेर विदेशमा गए जति कमाउन सकिन्छ? सकिन्छ, मजाले सकिन्छ। अब म विदेश गएको छैन सर। 2-3वटा चाहिँ के अरे व्यवसाय गर्नुपर्छ कि एउटै व्यवसायले पनि धान्दो रहेछ? एउटै व्यवसायले अलि सकिँदैन।
होइन एउटै व्यवसायले गाउँमा बसेर चाहिँ बजारमा बस्यो भने त एउटै व्यवसायले पनि धान्छ गाउँमै बस्दा चाहिँ हरेक व्यवसाय गर्न सक्नुपर्छ तरकारी खेती पनि गर्नुपर्छ आफ्नो खेतमा धान पनि उब्जाउनु पर्छ बाख्रा पनि पाल्नुपर्छ 2-4वटा चाहिँ आफूलाई चाहिँ दुध खान चाहिँ गाई भैँसी पनि पाल्नुपर्छ सबै काम गर्नुपर्छ मसँग बाख्रा पनि छ 7-8वटा मसँग एउटा गाई पनि छ होइन मसँग चाहिँ 400-500 कुखुरा पनि छ म सबै गर्छु म खेत पनि आफ्नै खेतको चाहिँ अन्न गर्व लाग्छ तपाईँलाई म कृषक हुँ भन्दाखेरि मलाई त गर्व लाग्छ तर नेपालमा चाहिँ किसानलाई चाहिँ गर्व गर्ने खालको चाहिँ उनी वातावरणै छैन विदेशबाट आउँछ वा लाउरे भनेर चाहिँ सम्मान गर्छ हामी चाहिँ यही किसानले चाहिँ गरेको काम देख्दा चाहिँ छिछि दूर गर्छ मान्छेले हामीलाई चाहिँ वाह गर्नु भन्दैन क्या त्यही भएर चाहिँ नेपालमा चाहिँ किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रम ल्याइयो भने युवाहरू सधैँ सबैले यहीँ बसेर काम गर्न सकिन्छ कृषकलाई चाहिँ हेर्ने दृष्टिकोण राम्रो छैन समाजमा भन्ने यहाँको चाहिँ आन्सर हजुर कस्तो हुन्छ नि अब किसान चाहिँ यसलाई चाहिँ जस्तै यसलाई एक कक्षादेखि पढ्दाखेरि कृषि सम्बन्धी हामीले सकारात्मक अध्ययन गर्न पायो भने त्यसले के हुन्थ्यो कि अथवा अध्ययनले गर्दाखेरि हो कि किन यति चाहिँ डिबेट कार्यमा किन डिबेट अध्ययनले गर्दा तपाईँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ हजुर तपाईँको चाहिँ विश्लेषण के छ तपाईँको बुझाइ के छ मेरो बुझाइ त मैले पहिला चाहिँ एउटा चाहिँ विदेश गएर थोरै कुरा गरेँ विदेश गएर मान्छे विभिन्न काम गरेर पैसा कमाएर आउँछ हजुर होइन तपाईँले भन्नुभयो भने हामीले चाहिँ उहाँलाई चाहिँ मान्छेले चाहिँ फेरि ओ वाउ भन्ने किसिमको रहन्छ स्वदेशमै आफ्नै देशमा आफ्नो भूमिमा माटोमा खेलिराखेको किसानलाई किन अपेला क्वेसन त यही हो त्यो तपाईँको पनि मेरो पनि क्वेसन त्यही त कस्तो हुन्छ भने शिक्षाले चाहिँ थोरै गडबड गर्यो कि शिक्षाकै गडबड हो यो अब चाहिँ कृषि विषय शिक्षा भन्दा पनि चाहिँ नेपालमा चाहिँ कृषिलाई प्रोत्साहन नदिनु हो कि सबभन्दा मेन कुरो चाहिँ कृषिलाई प्रोत्साहन दिइएन होइन एउटा चाहिँ कृषि गर्ने मान्छेले जीविका निर्वाहको तरिकाले मात्रै गरे हुन्छ अन्तिममा आएर केही गर्न सकेन भने कृषि गर्ने भन्ने चाहिँ लास्टमा त्यति अरू कि लास्टमा चाहिँ जागिर पाएन केही गरेन भने ल म बाख्रा पाल्छु म कुखुरा पाल्छु भन्छ बस्छ मान्छे त्यति लास्ट उपाय कृषिलाई सोध्छ क्या मान्छेले तर चाहिँ मेन कुनै कज नै कृषिलाई चाहिँ बनायो भने विदेश जानु पर्दैन महिनाको 40-50 हजार संसारमा कमाउनु किन गल्फ कन्ट्री जानुपर्छ संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ जोडिएको चाहिँ फेरि उत्पादनसँगै हो नि होइन हजुर उत्पादनसँगै हो तपाईँ भनेको त उत्पादक हो चाहिँ होइन हजुर मासु उत्पादन गरिराखेको छ होइन धान गहुँ खेती उत्पादन गरिराखेको छ हजुर यो भएन भने त कुराकानी सकियो अप्ठ्यारो छ त अप्ठ्यारो छ तर कसले बुझ्दैन बुझ्ने कोही पनि छैन तपाईँ तरुण नेपाल सरकारले बुझ्न सकेको छैन तपाईँ तरुण दलको चाहिँ सभापति पनि हुनुहुन्छ हजुर कसरी चलिरहेछ के गर्दैछ तरुण दलले वडा नम्बर 28मा वडा नम्बर 28मा चाहिँ मास खानामा विशेष गरी हामी युवाहरूलाई चाहिँ अब यही ठाउँमा चाहिँ केही गर्नु जस्तो चाहिँ यही साना किसानमा उपाध्यक्ष छु मैले तरुण साथीहरूलाई चाहिँ अहिले हामीले चाहिँ के भनिरहेको छ भने विदेश जानु पर्दैन यही गाउँमा चाहिँ बाख्रा पाल कुखुरा पाल एउटा व्यावसायिक रूपमा चाहिँ भैँसी पालन गर तर एउटा अर्को कुरा पनि मैले जोडेँ हामी भन्न त सहजै भनिदिन्छ होइन तपाईँले मैले कसैले कुनै पनि युवाहरू यो गरौँ न यो पालो यो त्यो पालो भनिदिन्छौँ तर यसका साथसाथै उहाँलाई चाहिँ ट्रेनिङका कुराहरू होइन तालिमका कुराहरू यो यसरी चाहिँ दियो व्यवस्थापन गरिदियो भने त्यो पनि राम्रो हुन्थ्यो कि त्यो त हाम्रो अहिले साना किसानले गरिरहेछ नि अस्ति भर्खर चाहिँ बाख्रा पालनको चाहिँ ट्रेनिङ गर्नु कतिजना थिए सहभागीहरू हामी बाख्रा पालन चाहिँ हामीले 10वटा बाख्राभन्दा माथि पाल्नेहरूलाई चाहिँ बोलाइएको थियो त्यसमा चाहिँ हाम्रो चाहिँ 43 जना भएको थियो बाख्रा पाल्नेहरू नै चाहिँ 10वटाबाट माथि पाल्नेहरू 43 जना थिए 43 जना हजुर तालिम लिनुभयो उहाँहरूलाई चाहिँ यस्तो लाग्छ कि यो शिक्षा 1 क्लासबाटै सुरु गरिदिनुपर्छ जस्तो लाग्यो 1 क्लासबाटै गर्नुपर्ने हो होइन किनभने 10 क्लाससम्म आउन्जेलसम्म त तपाईँको चाहिँ कृषि सम्बन्धी अथवा यो क्षेत्रमा चाहिँ मान्छेहरू सकारात्मक सोच्नु थाल्छ नि त्यही त होइन तपाईँ जस्तो मान्छे भोलि त्यहाँ पढाउनु पनि पाउनुहुन्छ पाउँछ अहिले सम्भावना धेरै छ अहिले हाम्रै बच्चा हेर्नुहोस् न हामीले त कमसेकम हाम्रो हिजो बाबुआमाले गरेको खेती गरियो जानियो हामीले चाहिँ खेती गर्न पनि जानिन्छ खन्न पनि जानिन्छ होइन घाँस काट्न पनि जानिन्छ हाम्रो बच्चाले अहिले जान्दैन हाम्रो बच्चाले एउटा काउलीको बिरुवा सार्न जान्दैन घर बढार्न जान्दैन एउटा चाहिँ बोर्डिङमा पढेको हुन्छ लगाम लगाएको चाहिँ घोडा जस्तो चाहिँ स्कुल जान्छ आउँछ उसले केही सिक्दैन अचम्मको कुरा यो छ छैन दुध कहाँबाट आउँछ नि प्याकेटबाट भन्ने पनि समय आउँछ बजारको बच्चाहरूले त भनेकै छ अब हाम्रो बच्चा गाउँको बच्चाले पनि दुध कहाँबाट आउँछ भन्दा चाहिँ दुध गाडीबाट आउँछ गाडीले ल्याएर दिन्छ नि त गाडीबाट आउँछ अथवा पोकाबाट आउँछ दुध भन्ने चाहिँ हाम्रो गाउँको बच्चाले पनि भन्ने स्थिति भइसकेको छ क्या अहिले यो चाहिँ जोगाउनु पर्छ त्यसलाई जोगाउनु सिकाउनु पर्ने हजुर
मैले त्यही भएर मेरो बच्चालाई चाहिँ हरेक काम गर्न जान्नुपर्छ। भोलि के पर्छ पर्दैन होइन, पढेर मात्रै हुँदैन, भोलि हरेक काम गर्न जानुपर्छ। मैले मेरो बच्चालाई चाहिँ मैले खन्न नि सिकाउँछु होइन, घाँस काट्न नि सिकाउँछु, हरेक काम सिकाएको हुन्छु कि मैले। सबैले मैले जस्तै अरू अभिभावकले पनि कृषि सम्बन्धी सिक्नु नै पर्छ। सिक्नुपर्ने कुरा पढाइ मात्रै होइन, पढाइ मात्रै ठुलो कुरो होइन, पढेर मात्रै पनि हुँदैन, पढाइसँगै चाहिँ कृषि सम्बन्धी पनि चाहिँ सबै काम जान्नुपर्छ। सिप चाहिँ सिप हुनुपर्छ। सिप भयो भने बल्ल अगाडि बढ्न सकिन्छ। तरुण दलका कुरा राख्नु छ कि अथवा सभापति हुनुहुन्छ, अब के गर्दैछ, चुनाव पनि नजिकै आउँदैछ, अब चुनाव नजिकै छ सर होइन। अब मैले त म तरुण दलको अध्यक्ष भएको पनि धेरै वर्ष भइसक्यो। अहिले यो बिचको कार्यकालमा चाहिँ खासै तरुण दलले चाहिँ खासै केही कार्यक्रम केन्द्रबाटै चाहिँ त्यति चाहिँ नयाँ कार्यक्रमहरू नआएको हुनाले चाहिँ कार्यक्रमहरू चाहिँ खासै राख्न सकेको पनि छैन। अब मैले चाहिँ अब धेरै वर्ष चाहिँ तरुण दलको अध्यक्ष चलाइसकेको हुनाले अब नयाँ पुस्तालाई चाहिँ नयाँ युवाहरूलाई चाहिँ हस्तान्तरण गर्दैछु। सायद मेरो चाहिँ अब यो तरुण दलको कार्यक्रम 3 गते मैले चाहिँ अब 79 साल वैशाख 3 गते चाहिँ शनिबार हामीले कार्यक्रम राखेर मैले तरुणको चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्दैछु। त्यो तयारीमा हुनुहुन्छ? हजुर, त्यो तयारीमा छु। तरुण दलमा अथवा चाहिँ यो पार्टीको एउटा चाहिँ भाद्रीय सङ्गठनमा आबद्ध हुँदाखेरि फाइदाहरू के रहेछ? तपाईँले त्यो लिनुभयो कि लिनु भएन? फाइदा भन्ने कुरो त पार्टीबाट फाइदा लिनुभन्दा पनि चाहिँ पार्टीलाई चाहिँ मैले के दिएँ भन्ने हो क्या। पार्टीबाट मैले के लिएँ भन्ने चाहिँ सोच राख्यो भने चाहिँ त्यो पार्टी होइन। युवाहरू त सक्रिय छन् नि होइन? हजुर, सक्रिय छ युवाहरू, सक्रिय। हाम्रो वडा नम्बर 28 मा चाहिँ युवाहरू चाहिँ अन्त के छ चाहिँ मैले बुझेको छैन। वडा नम्बर 28 मा चाहिँ तरुण युवाहरू चाहिँ धेरै सक्रिय छ। त्यो युवाहरूलाई चाहिँ सक्रियताका हिसाबमा चाहिँ उहाँलाई चाहिँ बेनिफिट छ कि छैन भन्नु खोजिरहेको थिएँ मैले। युवाहरूलाई त बेनिफिट त भइहाल्छ। भोलि गएर चाहिँ फेरि तरुण दलमा चाहिँ 10 वर्ष बिताउने अथवा पार्टीको लागि बिताउने, त्यसपछि गएर फेरि विदेशै जाने हो भने त त्यो पनि भयो। विदेश जानु पर्दैन। काङ्ग्रेसकै नीतिमा चाहिँ देशमा चाहिँ काङ्ग्रेसले शासन चलाउन सक्यो भने होइन, यो चाहिँ अब चाहिँ 1 वर्ष 2 वर्ष चलाएर त केही हुनेवाला छैन। जब यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पहिला चाहिँ कम्युनिस्टहरूले चाहिँ 5 वर्षीय कार्यकालमा चाहिँ 2/3 बहुमत ल्याएर काम गर्न खोज्यो नि, उनीहरूले केही गर्न नसक्दा अहिले चाहिँ काङ्ग्रेसले चाहिँ देश धानिरहेको छ, लथालिङ्ग भएको देश होइन। फेरि काङ्ग्रेसलाई चाहिँ जनताले त्यसरी नै 2/3 बहुमत दियो भने काङ्ग्रेसले चाहिँ युवाहरूको भविष्य चाहिँ सुनिश्चित गर्नेछ यो देशमा। स्वदेशमै मास्ठानाका युवाहरू मास्ठानामा चाहिँ मास्टरमै व्यवस्थित हुनेछन्, विदेश जानुपर्ने छैन। धेरै धन्यवाद दिन चाहन्छु, यहाँको विचारलाई पनि सम्मान गर्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। धन्यवाद हजुरलाई पनि। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्रपुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301। तपाईको प्रत्येक शुभ कार्यको साथी SRKC बैंक्युट
कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क SRKC बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98 560 22 604, 98 560 22 605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC बैंक्वेट हो हाम्रो नाउँ। के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईहरुको सेवा गर्दै आइरहेको मेश्रम खान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना मेश्रम खान्द्रुक डेन्टल केयर सेन्टर, KI सिंह पुल बगर 1 पोखरा। फोन 061 544 306, मोबाइल 98 560 20 884, 98 460 23 634। हाम्रो शाखा कार्यालय सफल डेन्टल क्लिनिक, रामबजार पेन्सन क्याम्प पोखरा। फोन 061 432 418, अल काइन्ड अफ डेन्टल एन्ड मेडिकल ट्रिटमेन्ट। टेस्ट अफ पोखरा, बेस्ट अफ पोखरा। रोयल दिदी बहिनी किचन, बुद्ध चोक 10 पोखरा। 250 जना अड्ने पार्टी हल र पार्किङको व्यवस्था भएको, 79 जना महिलाहरूबाट सञ्चालन गरिएको रोयल दिदी बहिनी किचन। ग्राउन्ड फ्लोर वेस्टर्न खाना र खाजाको सुविधा। फर्स्ट फ्लोर टिपिकल नेपाली खाना र खाजाको व्यवस्था। चाइनिज, कन्टिनेन्टल, इन्डियन र नेपाली खानाको स्वादको लागि रोयल दिदी बहिनी किचन, बुद्ध चोक 10 पोखरा। फोन 061 537 137, मोबाइल 98 463 18057 र 98 161 46 483। हिँडेरै घरमा जाँदा खुसीको मुहार, प्यारालाइसिसका बिरामीहरूको उत्कृष्ट उपचार। प्यारालाइसिसका बिरामीहरूलाई हिँडाएरै घरमा पठाउने हाम्रो प्रण। प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूको उपचार। प्यारालाइसिस र ढाड दुखेका बिरामीहरूको मात्र उपचार गर्ने पोखराको एक मात्र थेरापी सेन्टर स्पार्क BND हस्पिटल प्राली नयाँ र आधुनिक व्यवस्थापन सहित सञ्चारमा आएको जानकारी गराउँदछौँ। प्रेसरले हानेर प्यारालाइसिस भई शरीरको एक हर नचल्ने, लुलो भएर हिँड्न नसक्ने, मुख बाङ्गो भएका, बोल्न, खान, बस्न उठ्न नसक्ने नयाँ तथा पुराना बिरामीहरूको उत्कृष्ट उपचार भइरहेको जानकारी गराउँदछौँ। ढाडमा नसा च्यापिएका तथा हड्डी खिइएका बाथका बिरामीहरूको विशेष उपचार। ढाड दुख्ने, हड्डी खिइएका, ढाडमा नसा च्यापिएका, बाथरोग तथा युरिक एसिड भई हातखुट्टाका जोर्नीहरू दुख्ने बिरामीहरूको सफल उपचार भइरहेकोले सम्पर्क राख्नुहोला। साथमा विभिन्न सेवाहरू थप गरिएको जानकारी गराउँदछौँ। प्यारालाइसिसका बिरामीहरूलाई क्याबिन तथा सेमी क्याबिनको सुविधा, गरिब तथा असहाय बिरामीको निःशुल्क उपचार, उत्कृष्ट थेरापी तथा औषधि उपचार। फोनबाट पनि सम्पर्क गर्न सकिनेछ। सम्पर्क स्पार्क BND हस्पिटल प्राली, पोखरा 9 न्यू रोड, सभागृह चोक। फोन नम्बर 061 571 408, 98 560 26 750, मिड टाउन सुपरमार्केटको पछाडि। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार बिकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि
पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 9846 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। बुद्धिबहादुर तिमेल सेना मसँग हुनुहुन्छ। कृषि सञ्जाल वडा नम्बर 28 का उपाध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ कृषि सम्बन्धी अथवा चाहिँ व्यावसायिक कुराकानी यहाँ समक्ष म राख्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम राइस मिल सञ्चालन गर्नु? राइस मिल सञ्चालन गरेको 65 सालदेखि भनौँ। अहिले त्यसैको 5 नम्बरको आधारमा 2-3टा व्यवसाय जोडेको छु। कृषि व्यवसाय छ, पशुपालन छ र अहिले तत्कालै बङ्गुर पनि पाल्ने सोचमा गरेर केही बङ्गुर पनि हालेको छु। परिवार हाम्रो संयुक्त परिवार छ, अहिले ठुलो छ परिवार। अहिले यसरी नै चलिरहेको छ। सबै चाहिँ काम व्यवसायमा चाहिँ व्यस्त। छोरा बुहारीहरू नातिहरू तिनीहरूले सञ्चालन गरेका छन्। राइस मिल र कस्तो चल्दैछ राइस मिल? कतिको राइस मिल ठिकै छ। गाउँमा प्रशस्त मिलहरू अरू पनि छन् के अरे, त्यो भएर पनि हाम्रो पनि ठिकै चलेको छ। दिनभरि चल्ने कुरो भएर 2-4 घन्टा बिहान बेलुका चल्छ। अनि त्यसले मात्र निर्वाह नहुने नै भयो गाउँमा। अब खाद्यान्न आम्दानी राम्रै हुन्छ? आम्दानी ठिकै हुन्छ, किनभनेदेखि अब बाहिरबाट अन्न खाद्यान्न ल्याएर उत्पादन गरेर बेच्न सक्यो भने त फाइदा हुन्थ्यो। त्यसो गर्ने अलि समय मिलेको छैन र जेलामा लियो, गाउँलेहरूको धानहरू ल्याउँछन्, कुट्ने पिन्ने ल्यायो, कुट्ने पिन्ने भयो, अनि त्यसबाट आएको जेलाले निर्वाह चाहिँ भएको छ। र अहिलेसम्म बजारबाट यहाँसम्म हो भने बाटो राम्रो नभएको हुनाले बजारबाट केही ल्याइहालौँ भनेर अलिक महँगी पर्ने, त्यही भएर यहीँबाट निर्वाह भएको छ। अनि अहिले मसँग बाख्राहरू छन्, त्यो 48वटा जति बाख्रा। 48वटा बाख्रा पाल्नु भएको छ? त्यो त्यसको लालन पालन सबै तपाईँले हेर्नु भएको छ? म छोरा बुहारीहरू सबै मिलेर हेरेका छौँ। एकचोटि पोखरा महानगरपालिकाले बाख्रा पकेट सञ्चालन गर्ने भनेर मेयर मैत्री कार्यक्रम भनेर 13वटा माथि बाख्रा हुनेहरूलाई 40,000को रूपमा 40,000 अनुदान खोर बनाउनलाई दिएको थियो। त्यसमध्येबाट गरेको कति त गरे, कति गरेका छैनन्। र अहिले त्यसकै आधारमा पनि बाख्राहरू मास्टरमा अलि धेरै छन्। अनि कृषिको कुरा गर्दा कृषि गर्ने मान्छेहरू निकै जागरुक नै छन् भन्नुपर्छ अन्य दृष्टिमा। किनभने बजार नजिक छ। बजार नजिकमा पनि यहाँ के छ भने 10 किलो तरकारी भयो, बजारमा जाने व्यवस्था छैन, सङ्कलन गर्ने ठाउँ पनि छैन। सङ्कलन गरे अब डेली सङ्कलन हुन्न, सङ्कलन थोरै दिन आउँदैन, धेरै लाने ठाउँ छैन। अनि यहाँ बाँदरले अलिक सुताउँछ। अब यहाँतिर बाँदरको बिलबिली छ 28मा। म तपाईँले वडा नम्बर 28को चाहिँ थोरै भूगोलको हिसाबमा चाहिँ तपाईँ यहाँको होइन बासी पनि हुनुहुन्छ, मलाई थोरै जानकारी गराइदिनुहोस्। बाख्रा पालन अथवा चाहिँ यहाँ कुखुरा पालन, बङ्गुर पालनको लागि यो भूगोलले यहाँको हावापानीले दिन्छ? सबभन्दा बढी त बाख्रालाई दिन्छ। यहाँ पारिलो छ, डाँडा छ, वन छ। अहिले सामुदायिक चरनको कतिको गाह्रो छ? चरन साह्रै गाह्रो छैन अहिलेसम्म, किनभने यहाँ सबै हाम्रो यो वडा नम्बर 28मा साह्रै धेरै छैन होला। बाख्रै सबै हिसाब गरेर नै 1200 मात्रै होला, त्यतिलाई प्रशस्त पुगेको छ चरन। अहिले यहाँतिर वनबाट काटेर घाँस काटेर पाल्नुभन्दा हेरेरै पाल्नेहरू प्रशस्त छौँ हामी। हेरेर पाल्दा एउटाले लगभग 100वटा बाख्रा हेर्न सकिन्छ। बाघ त अहिले ल्याउँछ, आए पनि मान्छे नै गएर आऊ गरेर भाग्छ, त्यस्तै छ। र अहिले बङ्गुर पालन पनि सुरुवात गर्दै हुनुहुन्छ यहाँले होइन? मैले बङ्गुर त निकै वर्ष पहिला
30 सालमा पनि पालेको थिएँ, सफल नभएको होइन। यहाँ त्यही बजार बढी उत्पादन गर्नेले उत्पादन गर्छ, खानेले महँगो खान्छ, बिचमा चाहिँ पैसा जान्छ। किनभने हामीले यहाँ त्यतिखेर जिम्जो बङ्गुर 300 रुपियाँ 150 रुपियाँ किलोको हिसाब उनीहरूले बेच्यो भने उनीहरूले 500 रुपियाँमा बेच्ने बेला पनि हामीसँग अब 150-200 पनि मा लान्दैन क्या। त्यस्तो थियो। अब त बाटो भएपछि उस्तै गरे उहाँको फ्रेस हाउसको मान्छेहरूलाई गाडी लिएर आऊ भने अब त आउला, अब त अलिक सहज छ। बाटो विकास भइसक्यो, बाटो विकास भयो। मुख्य कुरो छ बजारमा बजारीकरणको लागि बाटो नै मुख्य चाहिने छ। त्यसले गर्दा योभन्दा पहिलाका सबै हामी असफल भएको एउटा के बजारदेखि नजिक भनौँ अब 12-15 किलोमिटर बाहिर छौँ, टाढा पनि भन्नु नमिल्ने, बोकेर लान नसके नै लिन आउने पनि समस्या हुने। त्यो भएर चाहिँ अहिलेसम्म व्यवसाय अलिक कम फस्टाएको छ हाम्रो यहाँतिर। अब सम्भव छ यो बाटो। तपाईँले बेकरी व्यवसाय पनि गर्नुभयो होइन? बेकरी पाउरोटी मैले यहाँ वडा नम्बर 28 मा अथवा चाहिँ मासठानामा पहिलो तपाईँले चाहिँ उद्योग पहिला उद्योग सुरु गरेँ। पहिला चिया पसल सुरु गरेँ, त्यसैलाई अब पहिला त्यसैलाई खाजाको रूपमा चाहिँ बेकरी सुरु गरेँ। त्यसबाट अलिकति अहिले छोराहरूले छोरा बुहारीहरूले चाहिँ बेकरी हेर्दैछन् अथवा चाहिँ अहिले बेकरी छोड्यौँ हामीले, किनभने सफल हुन सकेन। भने बजारसँग कम्पिटिसन गर्न सकेन। उहाँ कच्चा पदार्थ ल्याऊ, फेरि उत्पादन गरेर फेरि बजारले लाँदा भएन, यहाँतिर उत्पादन गरेर भएन र त्यसलाई चाहिँ स्थगित गरेर त्यही राइस मिल पहिल्यैदेखि सुरु थियो, त्यसैलाई निरन्तरता गरेर राइस मिल कृषिलाई चाहिँ पेसालाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यही बढाइराखेको छ र अहिले कृषि नै बढी। तपाईँ कति खटिनुहुन्छ दिनमा? म करिब बिहान 5 बजे उठ्छु, बेलुका 9 बजे। किनभनेदेखि म आफू रोगी छु, त्यस भएर कमसेकम मानसिक रोग नलोस् अथवा म के गर्ने भन्नु नपरोस् भने म शारीरिक व्यायाम गरिरहन्छु र म अहिले 74 वर्षको भएँ। त्यही पनि थकान भन्ने महसुस कमै छ र मैले बुढो भएर पनि यो व्यवसाय सब गरेको के भनेदेखि अहिले कति युवा केटाहरू 50 वर्ष पुग्यो केही गर्न सकिएन, हात ठडाउनुहुन्छ नि उहाँहरूलाई प्रेरणाको लागि। प्रेरणाको लागि म 74 वर्षको भएँ, सक्छु भने तिमी किन सक्दैनौ? नसक्ने कारण आफ्नै माटोमा केही गर। अब ल तिमी भरे एकछिनलाई हुन्छ यो अन्यथा जाऊ, डक्टर हुन्छौ तिमी, डक्टर भएर आयौ अनि खान्छौ के के चाल्यौ उब्जाएको अन्न खान्छौ, पक्कै उत्पादन जो वैज्ञानिक होस् जो भए पनि जमिन कोतरेर खाने मान्छे तिम्रो लागि ईश्वर हो, त्यसले दुःखै गरोस् जति जे गरे पनि त्यस कारण तिमीहरू जीवन चल्याछ। अब पैसै खाएर हुँदैन, सुनै खाएर हुँदैन, खानुपर्छ अन्न। अब यहाँ बाहिरबाट अन्न मात्र नआउँथ्यो भने यहाँको अन्न सुन बराबर हुन्छ बाबु। हामीले 33-34 सालमा 74 वर्षको उमेरमा पनि तपाईँसँग यही जोस जाँगर है? अहिले पनि बुढो भयो, म सुखी छैन। तर बिचमा एउटा कुरा उठाएँ, त्यो कुरो कमै सुन्यो। यसरी सञ्चार माध्यम कम आयो। मैले के सोचेको थिएँ, एकचोटि मेरो आफ्नो प्रेरणा के थियो भने 50 वर्षसम्म सरकारले युवा स्वरोजगार भनेर केही मान्छेहरूलाई हेऱ्यो, सबैलाई हेरेन त्यो आफ्नो हुन्छ, तर केही त हेर्ने प्रयास गर्यो। 70 वर्ष कट्युहरू बुढाहरू भए, यिनीहरू वृद्ध हुन्, यिनीहरू बसेर खाउँ न त यिनीहरूले जे गरे अब गर्नु सक्दैन भने 20 देखि 70 वर्षको बिचको उमेरका छोरा हेर्नुपर्छ, बाउ हेर्नुपर्छ, तर त्यो बिचको मान्छेलाई सरकारले कहिले पनि हेरेन। 20 र 30 को बिचमा होइन, 50 देखि 70 को बिचका मान्छेलाई तिनीहरू यता छोरा नाति पढाउनु तिनै पर्छ, वृद्ध बाबुमा छन् पाल्ने तिनै पर्छ, न यता ऋण खोज्नु गयो तपाईँ 50 वर्ष कट्नु तपाईँ ऋण पाउनुहुन्न भनिदिन्छ। स्वरोजगारले कुरै भएर 50 वर्ष कति भ्याए, त्यस्तो बेलामा त्यो पिँढीलाई अझै पनि समस्या छ क्या। अब भन्नु म अहिले त्यही 2-4 हजारबाट पनि दिन्छ, म वृद्ध ज्येष्ठ नागरिक भत्ता खाएर बस्छु भने पनि के मतलब भने केही आधार त भयो नि,
गर्न नसकेन आधार त भयो नि 50 वर्षको केटाहरू म केही गर्नु भने ऋण खोज्नु यो युवा हो यसलाई चाहिँ दिनुपर्छ भन्छ नि सरकार नीति छ तर 50 देखि 70 वर्षको बिचमा बोझ बढी थियो सुविधा कहीँबाट छैन त्यो कुरा मैले बिचमा उठाउनु खोजेँ म त अहिले 70 वर्ष धेरै धेरै धन्यवाद तपाईँले चाहिँ जुन कुरा उठाउनु भयो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो यो विचारका लागि तपाईँको जोस जागरका लागि र यो प्रेरणाका लागि मलाई थप जोस जागर आयो 74 होइन 74 वर्ष भएर पनि तपाईँले चाहिँ जुन कुरा राख्नुभयो यसको लागि म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको स्वास्थ्य लाभको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू धन्यवाद कमसेकम आफ्नो मनमा लागेको कुरा अहिलेसम्म व्यक्त गर्न नपाएको व्यक्त गर्ने अवसर पाएँ त्यसको लागि गोल्डन आईदेखि लिएर बाबु जसले यहाँ आएर हाम्रो कुराहरू सुनाइदिन खोज्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ मसँग हुनुहुन्छ दुधराज तिवारी हुनुहुन्छ कृषि व्यवसायी हुनुहुन्छ युवा व्यवसायी हुनुहुन्छ के भन्नुहुन्छ यहाँको सम्भावना के छ यी कुराकानी उहाँकै मुखारबिन्दबाट स्वागत छ धन्यवाद गोल्डन आई टेलिभिजन मित्र साथीहरूमा म विशेष गरेर कृषि व्यवसायमा अलिकति फोकस गरेर भन्न चाहन्छु कृषि अब अहिलेको परिवेशमा युवा जति विदेश पलायन भएको छ जनशक्ति युवा जनशक्ति त्यो पलायन भएको युवा जनशक्तिलाई आफ्नै देशमा आफ्नै भूमिमा राज्यले एउटा कृषि नीति बनाएर त्यो शक्तिलाई यहीँ सदुपयोग गरिदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो तर राज्यले यो नीति ल्याउन सकेको छैन अहिले तपाईँ हाम्रो गाउँघरमा भइरहेको टारी टुक्राहरू पुरै बाँझो भएको अवस्था छ यो बाँझो भएको अवस्थालाई कुन अब त्यसलाई कसरी खेतीयोग्य अथवा जमिनमा परिणत गर्ने त राज्यले नीति ल्याउनु पर्यो अब किसानहरू यो सबै कुरा राज्यमा किन थोपर दिने तपाईँ हामीले राज्य तपाईँ हामी पनि त केही होइन र यो देशको राज्य भनेको अब लगानी पनि सबै कृषकहरूसँग लगानी पुग्दैन र अब विज्ञहरूको टिम राज्यमा कमसेकम विज्ञहरू त राज्यले उत्पादन गर्ने हो नि त तपाईँ राजनीतिज्ञ पनि हो भोलिको नेतृत्व पनि हो तपाईँ यस्तो मान्छे सबै राज्यमा चाहिँ थुपार्न त राम्रो होइन होला नि यो यहाँका युवाहरूलाई भेट्नु भएको छ युवाहरूसँग बस्नु भएको छ यहाँका युवाहरूसँग म बस्छु केही छलफल पनि गर्छु र के भन्छन् युवाहरूले के भन्छन् भन्दा युवाहरूसँग एउटा कुरो युवाहरूकोलाई जुन एउटा इच्छा शक्ति छ नि त्यो इच्छा शक्ति उनीहरूको हामीले त उनीहरूलाई एउटा लगाम दिने हो क्या उद्देश्य बनाइदिने हो क्या युवामा पहिल्यै म यो गर्छु भनेर 18-20 वर्षका युवाले कृषिमा म हाम फाल्छु म यो गर्छु भनेर उसले पहिले निर्णय गर्न सक्दैन होइन त्यो त कस्तो भन्दा राज्यले पनि के हुन्छ त नि भन्दा कुन युवकलाई कुनले कुनसँग के क्षमता छ त नि त्यो त राज्यले पनि कमसेकम एउटा अब त्यो नीति बनाइदियो भनेदेखि नीति अनुसारको युवाहरू कृषि अनुदानका कुराहरू आएका छन् कसले पाएको छ त्यो कृषि अनुदानका कुरा त अब वास्तवमै भन्ने हो भनेदेखि जसले कृषिमा काम गरेको छैन र वास्तवमा झोलामा डकुमेन्टहरू राजनीतिक दलका नेताहरूका अगाडि पछाडि जो दौडे अब सबै त्यसरी भन्न नि मिल्दैन है त्यसरी भन्न नि मिल्दैन तर एउटा कुरो के हो कृषिमा जो मैले बिहान 5-6 बजे उठेर बेलुका 6 बजेसम्म लगनशील भएर कृषिमा काम गरेको छ त्यो मान्छेले सम्बन्धित निकायमा उसले उसको ध्यान पुर्याउनु उसले पुग्न सक्दैन किनभने समयको अभावले गर्दा वास्तवमा त्यसलाई के हुन्छ भन्दा राज्यले नै वास्तविक किसान हो कि होइन त नि त्यो अनुगमन हुनु पर्यो क्या जस्तै ओडा मार्फत ओडामा त हाम्रो 5-जना पर्थ्यो तपाईँ माओवादी केन्द्रको सचिव पनि हजुर तपाईँको जिम्मेवारी हो कि होइन कहिलेकाहीँ यो अनुगमन गर्ने तपाईँ अब कृषि व्यवसाय पनि हुनुहुन्छ होइन यहाँका युवाहरूको यहाँका महिलाहरूको अवस्था के छ महिला विकास कसरी गर्न सकिन्छ भोलिको नेतृत्वमा तपाईँ पनि भोलि सरकारमा जाने मान्छे हो होइन त्यो जिम्मेवारी तपाईँको हो कि होइन हामी सबैको जिम्मेवारी हामी सबैको दायित्व हो तर त्यो दायित्व हामी एउटा व्यक्तिले भन्दा पनि किन भन्दा हाम्रो दायित्व त छँदैछ
तर हामीसँग दायित्व हुँदा हामीसँग पुँजी भएन। पुँजी भएदेखि त हामीले त के कायपलटै गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। मैले किन भन्दा विगत 5 वर्षदेखि कृषिमा साँच्चै वडा नम्बर 28 को हकमा भन्दा नि वडा नम्बर 28 मा अलैँची खेती अहिलेसम्म छैन। अलैँची खेती मैले लगभग अलिअलि सुरुवात गरेको छु, किन अझ धेरै गर्ने त्यसलाई बृहत रूपमा गर्ने मेरो उद्देश्य हो। तर किनभने हामीसँग लगानी छैन। अब अलैँचीको बिरुवा पनि अहिले हामीले पहिला ल्याउने बेलामा तपाईँको 7 रुपियाँ थियो, अहिले 12 रुपियाँ पुग्यो। लगभग अहिले मैले 20,000 बेर्ना रोप्ने लक्ष्य राखेको छु। तर कृषि महाशाखामा गयो भने अब त्यो हामीलाई त्यसो अनुदान दिँदैनन्, आउँदैनन्। अघिल्लो साल मैले तपाईँको 500 बेर्ना कफी कागती सारेको छु। कति उत्पादन भयो? उत्पादन छैन, बल्ल कति समयमा दिन्छु यसले? 3 वर्षदेखि 4 वर्षसम्म। अब राम्रो भयो भने 3 वर्षमा मोलझोल हरेक कुराहरू हुनु पर्यो त्यसलाई। अहिले एउटा कागतीको दाना एउटालाई चाहिँ 15 देखि 20 रुपियाँ पर्दो रहेछ है? मोटामोटी 15 रुपियाँका 3टा अथवा 20 रुपियाँका 3टा पर्छ। कागतीमा पनि अहिले यो राम्रो आम्दानी छ। राम्रो आम्दानी छ। र यसलाई पकेट एरिया मेरो उद्देश्य त के भन्दा भौगोलिक हिसाबले गर्दा हाम्रो वडा नम्बर 28 विभिन्न कारणले गर्दा यहाँ तपाईँको कागतीको पकेट क्षेत्र बनाउन सकिन्छ। अनि पर्यटकको त यो सम्भावना भएको क्षेत्रै हो। त्यसै गरी गएर मासु जन्नेको पकेट। इलायचीको विषयमा गरौँ अनि पर्यटकको फेरि गरौँ। इलायचीको कुरा गर्नुभयो, कसरी चाहिँ कति वर्ष लाग्छ अथवा कति समय लाग्छ चाहिँ उत्पादन दिन अथवा के हुन्छ थोरै प्रश्न पारिदिनु न दर्शकलाई। यो रोपेको 2 वर्षमा यसले पहिलो वर्ष हल्का यसले फुल खेल्छ र त्यसले धेरै उत्पादन त दिँदैन। नत्र भने राम्रो भयो भने 3 वर्षदेखि त यसले उत्पादन दिन सुरु गर्छ। यो बहुवर्षीय खेतीमा पर्ने हो। तपाईँको एक फेरा रोपिसकेपछि 10-15 वर्षसम्म यो उत्पादन दिइरहन्छ। यसलाई अब काँडसाँड गोडमेल त अब तपाईँलाई 5 वर्ष भयो? मैले सुरु गरेको 4 वर्ष भयो। मैले पोहोर बेच्नुभयो? पोहोर सामान्य एकदम तपाईँको 5-7 किलो जति निकालियो। तर यो वर्ष अहिले फुल राम्रो खेलेको छ। यसलाई बिगार्ने भनेको यसलाई तपाईँको के भन्छ भने कमिलाबाट यसलाई अलिक जोगाउनुपर्छ। अरू यसलाई अरू बाँदरले पनि यसलाई खासै नोक्सान गर्दैन र माथि अब यो असिनाबाट पनि यसलाई खासै असर पर्दैन। यो भुइँमा फुल्ने चिज हो। त्यो भएको हुनाले बहुवर्षीय खेती हो। यसबाट सम्भावना राम्रो छ। यसमा धेरै मेहनत गर्नु पनि पर्दैन। आम्दानी कति हुन्छ? यो महँगो पनि छ। तपाईँको अहिले अलैँचीको मूल्य हामीले त्यति बेला प्रति केजी असोजमा कार्तिकमा 1000 रुपियाँको दरले बेचियो। अहिले यो सिजनमा अलैँची 1800-2000 मोटामोटी प्रति केजी छ। त्यो भएर अहिले हाम्रो त्यो भेके हिसाबले गर्दा नि अलैँचीको सम्भावना भएको भएर मैले त्यो ठाउँमा थोरै सुरुवात गरेको। अब फेरि अब अहिले सम्भावना राम्रो देख्नु भएको छ। अलैँचीको धेरै राम्रो हाम्रो त्यो ठाउँमा। मैले त अहिले बेर्नु पाएँ भने मलाई राज्यले लगानी गर्दैन। मैले 20,000 बेर्न अलैँची रोप्न म तयार छु यही वर्ष। तर किन भन्दा म आफूसँग खरिद गर्न सकिने सम्भावना रहेन होइन। र केही 50% राज्यले अनुदान दियो भने पनि म त्यसमा तयार छु कि। लगानीको अभाव अब हरेक कुरा म त पोखरा बस्छु। पोखरा बसे पनि म कृषिमा अलिकति मैले कृषिलाई ध्यान दिन्छु क्या, फोकस गर्छु क्या। किन भन्दा हामी त साँच्चै भन्ने हो भने त कृषि प्रधान देश नेपाल हो। हामी यही कृषि अब राम्रो भयो नराम्रो भयो भने यही माटोमा खेलियो हुर्कियो होइन, यत्रो भइयो। हामीले त अझ कृषिलाई फोकस गर्नुपर्छ। र अरू अब यी बाँझा टारी टुक्रालाई बाँझो नराख्ने किसिमले अब राज्यसँग सहकार्य गरेर राज्यले अब हामीलाई कसरी अगाडि बढ्ने एउटा प्रेरणा दिन्छ त्यो किसिमले सहकार्य गरेर अघि बढ्नुपर्छ। र बहुवर्षीय खेतीमा हामीले बढी फोकस नगदे बालीमा र बहुवर्षीय खेतीमा फोकस गर्नुपर्छ। बल्ल चाहिँ कृषि विकास हुन्छ। कृषि अघिको एउटा चाहिँ म तपाईँको पोइन्टमा आउन चाहन्छु। पर्यटनको कुरा गर्दै हुनुहुन्थ्यो, पर्यटनको सम्भावना भन्दै हुनुहुन्थ्यो, के सम्भावना छ? पर्यटनको सम्भावना त भएको ठाउँ वडा नम्बर 28 हाम्रो हामी विगतलाई सम्झिने नि हामी साना साना हुँदाखेरि यहाँ पर्यटकहरू भयङ्कर आउने ठाउँ हो। अहिले त अब यातायातको सुविधाले गर्दाखेरि पनि अलि कम भएको छ। अब हाम्रो सम्भावना बेगनाथताल त्यहीँ अगाडि हिमालहरू हिमश्रृङ्खलाहरू अब यहाँबाट छर्लङ्ग देखिने। अब यहीँ हाम्रो यो ठुलाकोट टावरबाट तपाईँको हेर्ने हो भने पोखरा पुरै देखिन्छ
होइन। भोलि तपाईँको सम्भावना अब मलाई लागेको कुरा भोलि तपाईँको हामीले बेगनाथतालबाट ठुलाकोटसम्म केबल कार र तपाईँको मादी उता तपाईँको यता भैँसेसम्म यो केबल कारको पनि सम्भावना भएको ठाउँ हो यो। सम्भावना भएको मास्टाना। हजुर। अब मास्टाना त तपाईँको साँच्चै भन्यो भने हिजो महेन्द्रले पनि कास्की जिल्लाका 3टा खेतीयोग्य जमिन मास्टानको टारी अनि बैदामको बारी र आर्बाको घारी भनेर यो त पहिचान भएकै ठाउँ हो होइन। त्यो कारणले पनि हाम्रो मास्टरमा कृषि योग्य जमिन छ र यहाँ कृषि योग्य जमिनलाई तपाईँको उर्वरा जमिनलाई भूमिलाई हामीले थोरै मेहनत गर्नुपर्छ र राज्यले पनि थोरै ध्यान दियो भने हामी विदेशिनुपर्छ जस्तो मलाई लाग्दैन। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यो मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। विभिन्न जिल्ला नगरपालिका गाउँपालिका पुग्ने कार्य निरन्तर रहेको छ। यसै सिलसिलाले पोखरा महानगरपालिकाको वडा नम्बर 28मा आइपुगेका छौँ। वडा नम्बर 28का व्यावसायिक कुराकानी यहाँ समक्ष राख्यौँ र अर्को हप्ता भेटघाट हुने नै छ। कार्यक्रमलाई समन्वय गरिदिनु हुने यज्ञ प्रसाद तिवारीप्रति आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुर्तेल सहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।